ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्जुश्री होइन, एकदमै स्याँ स्याँ भयो। यो सुन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ तर वास्तविकता यही हो होइन। यो ठाउँमा चाहिँ यो चोबार भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो बौद्ध धर्म मान्ने एकजना मन्जुश्री नाम गरेको व्यक्तिले ल यही डाँडो चाहिँ बिचमा फोरेर मन्जुश्रीले लिएर जानुभएको थियो है। त ठाडै भर्याङ रहेछ नि त, ठाडो भर्याङ रहेछ। हेलो साथीहरू, नमस्कार सबैजनालाई है। म चाहिँ अहिले चोबारको डाँडोमा आइपुगेको छु। यो चोबारको डाँडो चाहिँ एकदमै रमणीय डाँडो रहेछ। यहाँ चाहिँ यो डाँडोमा चाहिँ म विशेष एकजना मेरो भान्जाले यो डाँडो पनि एकदम रमाइलो छ। यो डाँडोमा चाहिँ पहिले विभिन्न फिल्मका सुटिङहरू होइन यही डाँडोमा हुने गर्थ्यो भनेर उहाँले मलाई जानकारी दिनुभयो। त्यही भएर म यो डाँडो घुम्दै घुम्दै आएको छु। एकदमै रमाइलो लाग्यो। यहाँ माथि शीतल पनि हुने रहेछ र विभिन्न साथीहरू जो एकअर्कालाई प्रेम गर्नुहुन्छ भनौँ न कपाल अथवा लभ बर्डहरू पनि यो ठाउँमा आउने गर्नुहुँदो रहेछ। म यहाँ विभिन्न ठाउँमा देखिरहेको छु है। अहिले तपाईँहरूलाई मिलो भने पनि देखाउँछु। म विभिन्न ठाउँमा बसेर रमाइलो गफ गफहरू गरिराख्नु भएको छ। एकदमै रमाइलो लागिरहेछ मलाई है। चट्ट यो ठाउँ चाहिँ यो चाहिँ चोबारमा चाहिँ पहिले हाम्रो नेपाली फिल्महरूको सम्पूर्ण सुटिङहरू यो विशेष त यो ठाउँमा चाहिँ एक्सनको सिनहरू हुने गर्दो रहेछ। यो एकदमै भिरालो लाग्यो मलाई र एकदमै आज मौसम पनि राम्रो छ। पारी पारी देख्न सक्नुहुन्छ ऊ परपर बस्तीहरू। ल हेर्नु त कत्रो ठुलो भिर। ओहो यो यो यस्तो भिर रहेछ र पो यहाँ फिल्मको सुटिङ हुँदो रहेछ त। माथि दामी मिलाएर बनाएको घर रहेछ। साथीहरू यो यो चोबारको चाहिँ विशेषता अर्को पनि रहेछ। यो चोबार अथवा यो काठमाडौँ खाल्टो भनौँ न, जुन काठमाडौँ उपत्यकाभित्र जुन जति पनि आकाशबाट पानी परेको पानी हुन्छ त्यो चाहिँ एउटा ठ्याक्क खाबिल्टो जस्तो थियो। त्यो खाबिल्टोबाट चाहिँ बाहिर पानी जानलाई कुनै पनि ठाउँ थिएन र यो ठाउँमा चाहिँ यो चोबार भन्ने ठाउँमा चाहिँ एकजना हाम्रो बौद्ध धर्म मान्ने एकजना मन्जुश्री नाम गरेको व्यक्तिले यो चोबार सँगसँगै रहेको त्यहाँनिर यो खाल्टोको चाहिँ एउटा पुरै पहाडलाई खनेर बिचबाट पानी बगाएर काठमाडौँ खाल्टोको पानी बाहिर निकाल्नु भएको थियो। त्यो कारणले पनि यो ठाउँ एकदम प्रसिद्ध छ। उहाँको नाम चाहिँ मन्जुश्री हो। मन्जुश्री भन्ने सायद अब नाम सुन्दाखेरि चाहिँ केटीको छ होइन, तर उहाँ चाहिँ केटा हुनुहुन्छ। उहाँले चाहिँ धर्म बौद्ध धर्म मान्नुहुन्थ्यो र उहाँले चाहिँ उहाँकै कारणले गर्दाखेरि चाहिँ यो काठमाडौँ खाल्टोको पानी जुन छ बागमती अरू विष्णुमती के छन् खोला तिनीहरू खोलाको पानी चाहिँ काठमाडौँ उपत्यका बाहिर पठाउने चाहिँ जुन बनाउनु भयो उहाँले खोला त्यो चाहिँ एकदमै हामीले छ सात क्लासमा पढ्न पनि पाउँथ्यौँ होइन। तपाईँहरूले पनि पढ्नुभयो होला, हामीले त्यहाँ पढेको मलाई अलिअलि याद छ होइन। त्यो चाहिँ यहाँ अगाडि रहेको छ, त्यो चाहिँ अगाडि रहेको छ। म अहिले त्यहाँ पनि जान्छु। त्यहाँ मन्जुश्री पार्क भन्ने त्यो जुन व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ सम्झनामा मन्जुश्री पार्क भन्ने बनाएको छ। म काठमाडौँ आइकन एकचोटि मात्रै नआएँ होला क्या, 10-12 दिनमा। यो सुन्दाखेरि अलिकति अचम्म लाग्न सक्छ तर वास्तविकता यही हो होइन। यो एक्लै भन्दा पनि तपाईँहरू दुईजना जोडी हुनुहुन्छ भने चाहिँ अझै रमाइलो होइन, शान्त। कोही आउँदैन यहाँ डिस्टर्ब गर्नलाई। टिकट काट्नुपर्ने रहेछ 30 रुपियाँको त्यहाँ पर गेटमा। त्यो कि टिकट काटेर आएपछि चाहिँ यहाँ तपाईँहरूलाई डिस्टर्ब कसैले पनि गर्दैन होइन। ल यो चाहिँ मन्जुश्री पार्कको गेट रहेको छ, टिकट काट्नुपर्ने हो। कति हो टिकटको? 30 रुपियाँ। एकजना मात्रै हो। थ्याङ्क यू। ल यहाँ चाहिँ 30 रुपियाँको टिकट लाग्दो रहेछ र यो मन्जुश्री पार्क चाहिँ घुम्न पाइने रहेछ है त। ए रमाइलो रहेछ नि त भित्र, फुलहरू गार्डन होइन। ए यहाँ फोटो सुट गर्ने भिडियो सुट गर्ने आउनुहुँदो रहेछ। ए ल शान्त शान्त वातावरण एकदम
सरसफाई गरेको पार्कले चाहिँ माथि अगाडि भ्युटार पनि जस्तो छ म भ्युटार पनि चढ्नेछु अगाडि तल खोला देख्न सक्नुहुन्छ त्यही हो खोला यो चाहिँ काठमाडौँको जति पनि छ नि पानी त्यो चाहिँ यही डाँडोबाट बिचबाट फुटाएर लगिएको थियो लास्टै अप्ठ्यारो ठाउँ रहेछ यहाँ ए ल अगाडि पुल पनि रहेको रहेछ ल यही डाँडो चाहिँ बिचमा फोरेर मन्जुश्रीले लिएर जानुभएको थियो है त यो चाहिँ घुम्न आउनलाई राम्रो ठाउँ लाग्यो केटाकेटीहरूलाई घुम्न लिएर आउनलाई पनि टाइम पास होइन तर यहाँनिर यो जुन भर्याङमा अगाडि समाउने ठाउँ छैन केटाकेटी लिएर आउँदा चाहिँ विशेष ध्यान दिनुहोला आफैले समातेर मात्रै यो ओह्रालोमा उत्रिन दिनु होला नत्र यहाँनिर एकदमै डेन्जर लाग्यो मलाई चाहिँ एकदमै राम्रो ठाउँ रहेछ चोबार है चोबारमा पनि दुईवटा पार्क रहेछन् अघि सुरुमा म जुन माथि चढेँ त्यो एउटा र यो चाहिँ अर्को मन्जुश्रीको नाममा बनाएको यो मन्जुश्री पार्क ल लास्टै ओह्रालो रहन् त यो त्यहाँ अगाडि देख्दै हुनुहुन्छ त्यो भ्युटार चढेर चाहिँ यतापट्टि खोलाको दृश्य राम्रो देखिने रहेछ म त्यहाँ चढ्न गइरहेको छु देख्न सक्नुहुन्छ एकदमै लास्टै भिड है अप्ठ्यारो रहेछ बाटो चाहिँ केटाकेटीहरू लिएर आउँदाखेरि विचार गर्नुहोला तर रमाइलो रमाइलो लागिरहेको छ एकदमै यो तराईतिर जन्मेको मान्छे भएर होला यो पाहाडको बाटो यात्रा गर्नु चाहिँ मलाई एकदमै रमाइलो लाग्छ सँगसँगै सावधानी पनि अप्नाउनुपर्छ है यहाँनिर तपाईँको एकदमै भिरालो समाउने ठाउँ छैन त्यो भएर एकदमै याद गर्नुपर्ने हुन्छ दुर्घटना भनेको घन्टी बजार आउँदैन दुर्घटना भनेको कुन बेला आउनु आउँछ हामीलाई थाहै हुँदैन त्यो भएर सतर्क हामी आफैले रहनुपर्छ ठाडै भर्याङ रहेछ नि त ठाडो भर्याङ रहेछ ल यताबाट चाहिँ यो जुन मैले अघि बल्खु भने बल्खुबाट यताबाट आएर यो बाटो यता गएपछि हाम्रो कहाँ पुगिन्छ भन्दाखेरि दक्षिणकाली पुगिन्छ ल खोला मैले भनेको खोला चाहिँ यही हो है यो चाहिँ एकदम चट्टानै चट्टान रहेछ ढुङ्गा होइन योबाट यहाँबाट यो सबै मान्छेले आफैले खनेर बनाएको खोला हो यो नत्र यो काठमाडौँ जुन खाल्टो छ त्यो खाल्टोको पानी बाहिर कहीँ पनि जाँदैन थियो र यो मन्जुश्रीले चाहिँ आफैले यो खनेर बनाएको है त ल यो चाहिँ झोलुङ्गे पुल रहेछ यहाँ यो पहिले खोला खनिसकेपछि चाहिँ यो पुल हाल्नुभएको रहेछ यो मैले अघिदेखि भने नि मन्जुश्री भनेको चाहिँ एकदमै बौद्ध धर्म मान्नुहुन्थ्यो उहाँले भने जुन यो ध्वजाहरू पनि बौद्ध धर्मलाई प्रतिनिधित्व गर्दै यहाँ हाल्नुभएको रहेछ ल यो देख्न सक्नुहुन्छ है ल यो चाहिँ यही खोला हो जुन चाहिँ मन्जुश्रीले खनेर कृत्रिम खोला भन्दा हुन्छ यसलाई कृत्रिम खोला उहाँले चाहिँ खनेर बनाउनु भएको एकदमै डेन्जर ठाउँ रहेछ यो खन्नलाई पनि धेरै टाइम लाग्यो होला देख्न सक्नुहुन्छ चट्टानै चट्टान रहेछ होइन त्यहाँ सानो मात्रै पाल रहेछ ल यो चाहिँ काठमाडौँको ढल पनि यही खोलामा हाल्ने होला एकदमै गनाइरहेको छ यो खोला यहाँको जुन बास्ना आइरहेको छ त्यो चाहिँ तपाईँहरूले भन्दा पनि मैले अब महसुस गरिरहेको छु होइन उहाँलाई धेरै धेरै धन्यवाद छ यो जुन हाम्रो यसरी नै त हो नि होइन परिवर्तन हुने हाम्रो विकास हुने यो जुन जुन ठाउँमा जुन जुन कुराको अभाव छ त्यो कुरो चाहिँ हामीले थप्दै गयौँ त्यसको विकास गर्दै गयौँ भने चाहिँ हाम्रो देश विकास हुँदै जाने हो त्यो भएर चाहिँ मैले उहाँलाई एकदम सम्मान दिएँ ल तपाईँहरूले देखिहाल्नुभयो यो मन्जुश्री पार्क यहाँ अगाडि पनि लेखेको रहेछ यहाँ मन्जुश्री पार्क भनेर ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मन्जुश्री होइन मन्जुश्री उहाँको सम्झनामा बनाएको भएर यो पार्कको नामै मन्जुशी मन्जुश्री पार्क लेखिएको छ यहाँ देख्न सक्नुहुन्छ जति चिप्लो त्यति हिँड्न मन लाग्छ क्या रमाइलो के अब हामी तराईको मान्छेले पाहाड देख्नलाई त कहिले हो कहिले म एसएलसी सकेर पहिलोचोटि 2065-66 सालतिर एसएलसी सकेर यो काठमाडौँ आएको थिएँ त्यति बेला आउँदाखेरि यो कहाँ हो चोभा केही थाहा थिएन एउटा मलाई गएको याद भएको भनेको चिडियाखाना एकदमै स्याँस्या भयो जुन जावलाखेलमा भएको चाहिँ चिडियाघर छ त्यो चिडियाघर चाहिँ मैले सबैभन्दा पहिले काठमाडौँ आएर घुमेको भनेको चिडियाखाना हो त्यसपछि पशुपति दर्शन गर्न गयो ल सबैजनाले सपोर्ट गरिदिइराख्नु भएको छ होइन म अब धेरै सब्सक्राइब गरिदिनु होला मैले धेरै भनिसकेँ अब तपाईँहरूको जिम्मा जो नयाँ हुनुहुन्छ है सुरुमा चाहिँ सब्सक्राइब गरिदिनु होला है त अनि भिडियो कस्तो छ होइन के बनेको छ के पुगिरहेको छ होइन म भर्खर नयाँ हो होइन म भिडियोमा युट्युबमा भिडियो हाल्न थालेको पनि धेर भएको छ होइन तपाईँहरूले मलाई सजेस्ट गर्न सक्नुहुन्छ म मेरा कमी कमजोरीहरू आउँल्याउँदै
त्यसलाई सुधार्दै जानेछु, नयाँ नयाँ ठाउँ तपाईँहरूलाई देखाउँदै जानेछु। हस् ल, थ्याङ्क यू सबैजनालाई है यति बेलासम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच फर वाचिङ। ल, म नेक्स्ट भिडियो लिएर तपाईँहरू समक्ष फेरि आउनेछु है। ल, बाई बाई सबैजनालाई, बाई बाई।